निरन्तर खोज र खबरदारी म कृष्ण पाठक म नेकपा एमाले प्रदेश कमिटीको सदस्य र अहिले प्रदेशसभाको सांसद हो तपाईँको मिडियाले अस्ति प्रदेशसभाका साठीजना प्रदेशसभा सदस्यहरूको स्वकीय सब सचिव सन्दर्भमा एउटा न्युज प्रकाशित गरेको रहेछ गरे त्यो सान्दर्भिक न्युज नै तपाईँले प्रकाशित गर्नुभएको छ प्रदेशसभा सदस्यहरूले आफ्नो स्वकीय सचिव राख्दा परिवारित्रका मान्छेहरू राखेको भन्ने कुरो त प्रदेशसभामा मात्रै होइन सङ्घीय सभामा पनि ती कुराहरू उठिरहेका छन् र अधिकांश प्रदेशसभाका र सङ्घीय सभाका सांसदहरूले सा आफ्नो नाता पर्ने आफ्नो श्रीमान आफ्नो छोरी आफ्नो ज्वै आफ्नो भान्जा लगायतका परिवारभित्रका मान्छेहरू स्वकीय सचिव राख्ने प्रचलन यो गलत छ यो कुराको म विरोधी हुँ र मैले जहाँसम्म मेरो नाम पनि नाताभित्रको मान्छे स्वकीय सचिव राखेको भन्ने कुरा आयो मैले मेरो नाताभित्रको मेरो परिवारसँग सम्बन्धित कोही मान्छेलाई स्वगीय सचिव राखेको छैन मेरो स्वगीय सचिव रमेश बहादुर केसी हुनुहुन्छ उहाँ पार्टीगत हिसाबले नेकपा एमाले जैमिनी नगर कमिटीको सचिव हो र उहाँको घर जयमिनी नगरपालिका वार्ड नम्बर पाँच हो उहाँ मेरो परिवारभित्रको मेरो नाता पर्ने मान्छे चाहिँ होइन एउटा अनुभवको हिसाबले हिजो पनि स्वगीय सचिवको जिम्मेवारी सम्हालेको हुँदा मलाई अनुभव प्राप्त मान्छे चाहिएको र उहाँको अनुभव पनि त्यस क्षेत्रमा भएको हुँदा उहाँलाई मैले स्वकीय सचिव राख्या हो उहाँ मेरो परिवारभित्रको मान्छे होइन राष्ट्रिय राजनीतिमा उथलपुथल आएको छ गठबन्धन भत्केको छ स्वाभाविक ढङ्गले केन्द्रमा गठबन्धन भत्केपछि प्रदेश प्रदेशहरूमा पनि यसको असर पर्ने नै भयो र त्यसको असर गण्डकी प्रदेशमा पनि परेको छ र गण्डकी प्रदेशमा हाम्रो नेकपा एमालेको बाइस छ नेकपा माओवादी केन्द्रको आठ छ काङ्ग्रेसको सत्ताइस छ रापरपाको दुई छ र सङ्घीय समाजवादीको एक सिट छ हाम्रो र अहिले गठबन्धनमा सामेल नेकपा एकीकृत माओवादीको जोड्दाखेरि एक तिस हुन्छ हाम्रो एकतिस सङ्ख्या पुग्नुपर्छ त्यो हाम्रो पनि बहुमत पुग्दैन र काङ्ग्रेसको सत्ताइस छ उसको पनि बहुमत पुग्ने स्थिति छैन रापरपाले हामीलाई समर्थन गरेको खण्डमा हाम्रो बहुमत पुग्छ र हामी सरकार बनाउने बनाउने हिसाबले चाहिँ क्वालिफाइड हुन्छौँ र रा हाम्रो रापरपासँग सङ्घीय समाजवादीसँग हाम्रो कुरा भइ नै रहेको छ सङ्घीय समाजवादी त हाम्रो चाहिँ गठबन्धनभित्रै छ र रापरपासँग पनि कुरा भएको छ सम्भवतः अब केही दिनमा अहिलेको मुख्यमन्त्रीले विश्वासको मतको निमित्त प्रस्ताव गर्नुहुनेछ त्यसपछि नयाँ सरकारको प्रक्रिया अगाडि बढ्नेछ र रापरपा सङ्घीय समाजवादी र नेकपा एमाले समेतको सरकार निकट भविष्यमा बन्नेछ राष्ट्रिय बहसको विषय नै बनेको छ अब यति धेरै सांसदहरू सङ्घमा र प्रदेशमा पनि यति धेरै सांसदहरू किन चाहिन्छन् भन्ने प्रश्न गम्भीर ढङ्गले उठेको छ यो सङ्ख्या यति धेरै राख्नुपर्छ भन्ने मलाई व्यक्तिगत ढङ्गले सोध्नुहुन्छ भने मलाई पनि लाग्दैन सङ्घमा पनि यो सङ्ख्या घटाउनुपर्छ भन्ने लाग्छ मलाई र प्रदेशहरूमा पनि यो सङ्ख्या घटाउनुपर्छ त्यसले गर्दा चाहिँ यो खर्चमा पनि धेरै कन्ट्रोल गर्न सकिने अवस्था रहन्छ र यो सङ्ख्यालाई घटाएर अगाडि बढ्नुपर्छ भनेपछि हाम्रो मुख्यमन्त्रीमा चाहिँ पनि गरिरहेको छ खासमा चाहिँ को भन्ने त्यस्तो खालको अब यसमा स्वाभाविक ढङ्गले हामी र सङ्ख्या त्यहाँ चाहिँ बाइसजना रहेको छ सांसदहरूको अब माओवादी केन्द्रको आठजना रहेको छ अब दावा गर्ने कुरो स्वाभाविक हो तर पनि सङ्ख्याको हिसाबले गण्डकी प्रदेशमा नेकपा एमाले मुख्यमन्त्री पाउँछ भन्ने कुरामा हामीलाई विश्वास छ अब होइन दावा त सबै सदस्यहरूको रहि नै रहन्छ सांसद भइसकेपछि मन्त्री बन्ने चाहना सबैको नै हुन्छ अब संसदीय दलमा हामी छलफल गर्छौँ पार्टीले के भन्छ त्यही अनुसार अगाडि बढ्ने कुरो हुन्छ र हाम्रो माग त धवलागिरीमा चाहिन्छ त्यसमा पनि बागलुङमा एकजना मन्त्री चाहिन्छ यो गण्डकी प्रदेश तपाईँ अब सदस्य हुँदै गर्दा गण्डकी प्रदेश सरकारले चाहिँ खासमा अलिकति गण्डकी प्रदेशका जिल्लाहरू एघार जिल्लामा चाहिँ खास अलि रौन खालिने खालको कार्यक्रमहरू अलिकति होइन जनतालाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ फाइदा पुग्ने खालको उनीहरूलाई चाहिँ प्रत्याभूति हुने खालको केही काम गरेको जस्तो छ वा यस्तै यही अन्यताको कारणले गर्दा केही कामै अघि बढेको छैन के लाग्यो मलाई अब हामीले मुलुकमा जबसम्म सुशासन स्थापना गर्न सक्दैनौँ तबसम्म हामी ठिक ढङ्गले अगाडि बढ्न सक्दैनौँ भन्ने मलाई लाग्छ र जहाँसम्म चाहिँ अब यो प्रदेश सरकारको कुरो छ अहिले प्रदेशहरू त हामीले बनायौँ तर प्रदेशको जुन एउटा कन्सेप्ट हो त्यो कन्सेप्टमा प्रदेशले पाउनुपर्ने हक र अधिकारका जति कुराहरू केन्द्रले त्यो हक र अधिकार दिएको छैन प्रदेशलाई अधिकारविहीन बनाएको छ अब कतिपय कानुनहरू जो सङ्घले बनाउनु पर्ने हो ती कानुनहरू पनि बनाइदिएको छैन अब एकल अधिकारका कुराहरू छन् अब ती तिनको निम्ति कानुन पर्ने अवस्था छ कानुन बनेको छैन कानुन नबन्दा धेरै कुराहरू अन्यलग्रस्त अवस्थाबाट अगाडि बढेको छ र प्रदेशले ठोस जङ्गले काम गर्छु भनेर अगाडि बढ्दा पनि त्यो कानुनी झन्झटहरूले कानुनी व्यवधानहरूले गर्दाखेरि प्रदेशले जनताको मन जित्ने खालका कामहरू गर्न सकेको छैन यो कुरामा सँगसँग पटक पटक प्रदेशहरूले कुरा गरेका छन् र सङ्घले कानुन पर्ने सङ्घले अधिकार प्रदेशलाई छाडिदिनु पर्ने अवस्था छ त्यो भयो भने स्वाभाविक ढङ्गले प्रदेशले राम्रा कामहरू गर्न सक्छन् र अहिले खास गरेर दुई तिनवटा समस्याहरू देखिएका छन् त्यसमा पहिलो कुरा सुशासन हो हामीले सुशासन कायम गर्नेतर्फ ध्यान नदिएको हो कि भन्ने हामीलाई पनि लागेको छ र जनताले पनि त्यो प्रश्न उठाइरहेका छन् र सुशासन स्थापना गर्ने हिसाबले सुशासन कायम गर्ने हिसाबले राजनीतिक स्थिरता कायम गर्ने हिसाबले खर्चलाई कटौती गर्ने हिसाबले हामी अगाडि बढ्नुपर्छ त्यो भयो भने मात्र सङ्घीयतालाई ठिक ढङ्गले हामीले अगाडि बढाउन सक्छौँ भन्ने मलाई लाग्छ वास्तवमा त्यो जे निर्णय भयो त्यो गलत छ भन्ने मलाई लाग्छ त्यसको बारेमा यद्यपि सभामा बहस चाहिँ चलेको छैन यो बस चलाउनुपर्छ भन्ने म पक्षमा म छु भिआइपीहरूलाई जुन ढङ्गको सुविधा नेपालमा दिइएको छ यो केन्द्रदेखि प्रदेशसम्म यो चाहिँ वास्तवमा यो फजुल खर्च हो भन्ने मलाई लाग्छ हामीले विदेशको अनुभव हेऱ्यौँ भने पनि एउटा प्रधानमन्त्री त्यो प्रधानमन्त्री भइसकेर ऊ रिटायर भइसकेपछि उसले आफ्नो पेसामा लागेको हुन्छ ऊ आफ्नो गाडी चढेर आफ्नो ट्रेन चढेर हिँडेको अवस्था हुन्छ भने नेपालमा चाहिँ आफ्नो प्रधानमन्त्री राष्ट्रपतिबाट रिटायर भइसकेपछि अब तामझामका साथ सेनाहरू पुलिसहरू अब गाडीहरू अन्य सुविधाहरू दिने जुन यो प्रचलन छ यसलाई हटाउनुपर्छ यो पनि जनताको बिचमा एउटा बहसको विषय बनेको छ चा। यसलाई चाहिँ हटाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ निरन्तर खोज र खबरदारी